नमस्कार। तपाईं अहिले हेर्दै हुनुहुन्छ परिवर्तित आवाज 12। तपाईंलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रियासँगै सब्स्क्राइब, लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। नमस्कार दर्शकवृन्द, परिवर्तित आवाज मिडियाको नयाँ प्रस्तुति बिहानीको चिया गफको पहिलो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म प्रस्तुता विनोद सापकोटा। दर्शकवृन्द, सत्य तथ्य र निष्पक्ष खबरको संवाहक यस परिवर्तित आवाजको नयाँ कार्यक्रममा हामी समाजका विभिन्न तह तबकाका व्यक्तित्वहरूसँग सामाजिक, राजनैतिक तथा समसामयिक विषयमा अन्तरङ्ग छलफल गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामीसँग अन्तरङ्ग छलफल गर्न हुनुहुन्छ हाम्रै यस गाउँका व्यक्तित्व। 2020 सालमा काभ्रे जिल्लामा पिता चन्द्रप्रसाद र माता दुर्गा लक्ष्मीका कोखबाट 2020 सालमा जन्मनुभएका आदरणीय दाजु रमेश खरेल। दर्शकवृन्द, रमेश खरेल दाजुको जन्म काभ्रे जिल्लामा भए पनि बाल्यकाल र युवा अवस्था सर्लाही जिल्लाको हरपुरमा पुरा भएको देखिन्छ। 2039 सालमा कुलेखानी दोस्रो जलविद्युत आयोजनामा कर्मचारी भएर गइसकेपछि उहाँहरू पुनः सर्लाहीबाट 2041 सालमा तत्कालीन पिप्रा सिप्रा गाविस वार्ड नम्बर 6 औरामा बसाइसराई गरी आउनुभएको देखिन्छ। आदरणीय व्यक्तित्व रमेश खरेल दाजुको राजनीतिक जीवन 2039 सालदेखि नै सुरु भएको देखिन्छ। उहाँ जलविद्युत आयोजनामा काम गर्दै कर्मचारी युनियनबाट उहाँले आफ्नो राजनीतिक जीवनको सुरुवात गर्नुभएको हो। विभिन्न आरोह अवरोहहरूलाई पार गर्दै रमेश दाजु विशेष गरी बाल्यकालदेखि नै अत्यन्तै हक्की निडर स्वभावका हुनुहुन्छ र उहाँ वामपन्थी विचारधारा प्रति चाहिँ अति नै बाल्यकालदेखि नै आस्थावान रहनुभएको छ। आदरणीय दर्शकवृन्द, रमेश दाजुको राजनीतिक जीवनमा विभिन्न आरोह अवरोहहरू आएका छन्। उहाँ आफ्ना विभिन्न पेसाहरू अँगाल्दै 2054 सालमा यस पिप्रा सिम्रा गाविसको वार्ड नम्बर 6 मा तत्कालीन अवस्थामा 6 जना वडाध्यक्षका प्रत्यक्ष प्रत्याशीहरूलाई चाहिँ हराउँदै नेकपा एमालेको सूर्य चुनाव चिन्हबाट एकल वडाध्यक्षमा उहाँ विजयी हुनुभएको हो। तत्पश्चात 2054 सालपछि आम निर्वाचन भएन र 2074 सालसम्म आम निर्वाचन नभएको हुँदा उहाँ चाहिँ निवर्तमान वडाध्यक्ष र वडाध्यक्षकै रूपमा लामो समय समाजमा सक्रिय रहनुभयो। आदरणीय दाजु हाल प्रगतिशील सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। सो संस्था दाजुहरूकै अगुवाईमा स्थापना भएको हो। प्रगतिशील सामुदायिक वन समूहका संस्थापक सदस्य कोषाध्यक्ष हुँदै हाल 2074 सालमा भएको निर्वाचनमा आफ्ना निकटतम प्रतिद्वन्दीलाई 2/3 भन्दा बढी मतले पराजित गर्दै दाजु गरिमामय पदमा विजयी हुनुभएको हो। आज हामी रमेश दाजुसँग यसै सामुदायिक वन सम्बन्धी सेरोफेरोमा रहेर हामी उहाँहरूसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ दाजु यहाँलाई हाम्रो कार्यक्रममा। दाजुको जीवनमा राजनीतिक आरोह अवरोहहरू धेरै आएको देखिन्छ, के भन्नुहुन्छ यसलाई? जीवनमा अब अवरोध त धेरै किसिमको आयो, तर लड्दै पढ्दै र हामी आफ्नो ठाउँमा निडर भएर काम गर्दै गइयो। सच्चा काम गर्नलाई केही फरक परेन र नराम्रो काम गर्नलाई हामीलाई समाजमा नराम्रो काम गरेर हिँड्नु राम्रो पनि होइन, राम्रो काम गरेर हिँड्नलाई कुनै फरक पनि परेन हामीलाई। रमेश खरेल दाजुको अगुवाईमा हाम्रो तत्कालीन अवस्थामा प्रगतिशील सामुदायिक वनको चाहिँ स्थापना भएको हो। यहाँ चाहिँ त्यसको चाहिँ संस्थापन कालदेखि नै प्रगतिशील सामुदायिक वनसँग आबद्ध हुनुहुन्छ। यो प्रगतिशील सामुदायिक वनको अहिलेको अवस्था के छ? अहिलेको अवस्था चाहिँ पहिलाको अवस्था भन्दा अहिले चाहिँ अब 2056 सालदेखिबाट युवाहरूले नै यहाँसम्म साथ दिएर आयो। अब अहिले भगवान भरोसामा चाहिँ
अब हामीले घर वन हेरालुहरू राखेर पनि अब जेन तेन अहिलेसम्म गाउँलेहरूले पनि धेरै नै 75% समाजहरूले हामीलाई चाहिँ यो जैविक विविधता वनले अक्सिजन दिने कुराहरू रुख काट्नु हुँदैन भन्ने कुराहरू सबैलाई जानकारी भइसकेको छ। हामीले 56 सालदेखिबाट तालिम विभिन्न गोष्ठी गर्दै सिकाउँदै गयौँ र अलिकति अब हाम्रा गाउँका अलिकति निम्न स्तरका दुखी गरिबहरूले चाहिँ अब यो ग्यास सिलिन्डरहरू राख्न नसक्नेहरूले जङ्गललाई अलिकति क्षति पुर्याउने र उनीहरूको मनसाय चाहिँ धेरै जस्तो हुने अब त्यो वर्गहरू भनेको चाहिँ एउटा निम्न स्तरको वर्गहरू नै देखियो। अब अरूहरू चाहिँ धेरै जस्तो अहिले हाम्रो चाहिँ ग्यासहरू चाहिँ गाउँघरमा भात पकाउनलाई सबै ग्यासहरू चाहिँ घरमा ल्याउने व्यवस्था गरे हुनाले दाउरामा त्यति बल मान्छेले गरेको देखिँदैन र अहिले सामुदायिक वनमा चाहिँ मेरै आफ्नै पहिला पनि कोषाध्यक्ष भएर काम गरेँ, पहिला पनि युवाहरूसँग गरेँ। तर अहिले सामुदायिक वनमा अब पार्कको लागि अब जस्तै हामीले 133 हेक्टर जग्गा चाहिँ नेपाल सरकारको जमिनबाट नेपाल सरकारको राष्ट्रिय वनबाट यो पार्कको विषयमा हामी फेरि आउँछौँ दाजु। यो दाइले जुन ग्यासको कुरा उठाउनु भयो, हाम्रो यो जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 10 मा चाहिँ वडाध्यक्षज्यूले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयन गरेर लगभग 800 घरधुरीलाई ग्यास एलपी ग्यास चुलोसहित बाँडेर चाहिँ एउटा नयाँ कामको सुरुवात गर्नुभएको छ। दाइले भन्नुभयो यहाँका विपन्न वर्गले चाहिँ जङ्गलमा दाउरामा आश्रित हुनु परिरहेको छ। हाम्रो वडामा चाहिँ यसरी वडाले अथवा वन समितिले अथवा विभिन्न सङ्घ संस्थाको सहयोग जुटाएर त्यसरी ती निम्न आय भएका जनताहरूलाई चाहिँ नागरिकहरूलाई चाहिँ ग्यासतर्फ आकर्षित गर्न सकिने अवस्था छैन। ग्यासप्रति आकर्षण गरेको गोबर ग्यास प्लान्टहरू चाहिँ राख्नलाई हामीले कलैयाबाट हामीले कुराहरू गऱ्यौँ। विभिन्न एनजिओ मार्फतबाट ग्यास राख्न खोज्यौँ। सामूहिक ग्यास पनि प्लान्ट राख्ने भन्दाखेरि उनीहरूले चाहिँ यो मधेसमा चाहिँ कस्तो खालको देखियो भन्दाखेरि टोयलेटमा गएर दिशा गर्न नहुने, त्यहाँबाट ग्यास निकाल्नलाई हामीलाई बानी छैन, हामी यसरी ग्यास राख्दैनौँ भन्यौँ। कतिपय हाम्रा चाहिँ अब अरू निम्न स्तरका गरिबहरूले चाहिँ बायोग्यास चाहिँ अब प्लान्टहरू चाहिँ राखे उनीहरूले चाहिँ हामीले समितिबाट चाहिँ हामीले एउटा व्यक्तिले ग्यास राखेको बापत हामीले 5000 पनि दियौँ र अनि जिल्ला समन्वय कमिटी कलैयाबाट चाहिँ उनीहरूले अरू पैसा 10,000 थपेर 15,000 रुपियाँ व्यवस्था पनि गर्यो। त केही व्यक्तिहरूले राखे र केही व्यक्तिहरूले चाहिँ के छ भने अलिकति जस्तै अब यी विभिन्न मधेसको समाजहरूमा चाहिँ टोयलेटमा दिसै लाग्दैन, हामीलाई चाहिँ यो सामूहिक ग्यासहरू चाहिँ काम छैन, हामीलाई त्यो काम छैन भन्दा पनि पैसा आएर पनि अरूले प्रयोग गर, तर उनीहरूले चाहिँ त्यो ग्यास खन्ने प्लानमा चाहिँ उनीहरूले ध्यान दिएन। निश्चय पनि मधेसमा एउटा समस्या रहेको छ यो बाहिर खुला दिशा गर्ने र अहिले चाहिँ अब यो खुला दिशा मुक्त समाज हामीले चाहिँ घोषणा गरिसकेका छौँ। जितपुर सिमरा उपमहानगरपालिकाले चाहिँ आफूलाई चाहिँ खुला दिशा मुक्त समाज घोषणा गरिसकेको अवस्थामा हामीले अब यहाँका जनताहरूलाई चाहिँ एलपी ग्यासतिर हामीले चाहिँ सहयोगहरू जुटाएर लान सकिने अवस्था कस्तो छ, के छ? अब अहिले अवस्था भनेको हामीसँग अब सामुदायिक वनमा अब 2 वर्ष भयो हामीले काठ कटान मुछान कुनै पनि यो वैज्ञानिक व्यवस्थामा जाने भन्दा कटान मुछान गर्न दिएको छैन। नेपाल सरकारले हामीलाई पुरै नै अहिले कानुनी हिसाबले हामीलाई चाहिँ व्यवस्था गरेको छैन। हामीसँग अहिले आम्दानी केही छैन। उही कर्मचारीलाई हामीले जेनतेन गरेर सञ्चालन गरेको छौँ। केही काटेर राखेको पनि हामीले बिक्री वितरण गर्न पाएको छैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब भोलिको दिनमा आगामी दिनमा चाहिँ हामीले यो किसिमको चाहिँ अलिकति दाउरा उसबाट चाहिँ एउटा सामाजिक वातावरणमा बसेर वडाको रोबरमा राखेर यी विपन्न वर्ग कति धुरी कस्ता व्यक्तिलाई दिने र भन्दा केही वडाको समन्वय र चाहिँ वनको समन्वयमा एलपी ग्यासको लागि केही व्यवस्था गरेमा चाहिँ यो चाहिँ सुधार हुन्छ कि भन्ने मलाई लागेको छ। निश्चय पनि अहिले चाहिँ यहाँको कार्यकालदेखि नै हामीलाई थाहा भएअनुसार यहाँले चाहिँ काठ दाउरा निकासी गर्न पाउनु भएको छैन। निश्चय पनि दाइको कार्यकाल सुरु भएदेखि चाहिँ यहाँहरूले चाहिँ वन कटानी अथवा सडे गलेका कटानी गर्न पाउनु भएको अवस्था छैन। आर्थिक अवस्था के छ वन समितिको अहिले? अहिले हामीले पहिला म आएर एकपल्ट यो अध्यक्ष भएर आएपछि हामीले लगभग 2500-2600 क्युफुट काठहरू र 7-8 चट्टा जति दाउरा जति हामीले उपलब्ध कटान मुछान गर्न पायौँ। त्यसपछि अहिले 2 वर्षको हामीले पाएको छैन। त्यसबाट हाम्रो 20-25 लाख रुपियाँ हाम्रो आम्दानी भयो र खर्च कटाएर हाम्रो 15-16 लाख रुपियाँ हाम्रो आम्दानी थियो। त्यसमा अब हाम्रो चाहिँ अब
अफिसको खर्च, अब स्टेसनरी सामान, कर्मचारीको तलब, कार्यालय सहायकको तलब, बनहेरालुको तलब दिँदाखेरि बिजुली, पानी, टेलिफोनको पैसाहरू तिर्दाखेरि नै हामीलाई समस्या परेको छ। 2 वर्ष खास गरी यो सामुदायिक वन भनेको चाहिँ समुदायबाट नै संरक्षण हुनुपर्ने चाहिँ कुरा हो। समुदायले चाहिँ औराको समुदायले चाहिँ सामुदायिक वनको अवधारणा बुझ्न नसकेको हो, अथवा यहाँ चाहिँ स्थापना कालदेखि नै यसको सदस्य, कोषाध्यक्ष हुँदै अहिले अध्यक्ष हुनुहुन्छ। सामुदायिक वनले चाहिँ जनचेतना सम्बन्धी कार्यक्रमहरू गर्न नसकेको हो भने जस्तो यहाँलाई के अनुभव हुन्छ? यो चाहिँ जनचेतना नदिएको होइन, हामीले चाहिँ यो सडक नाटक पनि मान्छेहरूलाई ल्याएर गराएको हो वनकै तर्फबाट पनि। अब रुखदेखिबाट लगाएर चाहिँ तपाईँको इन्भाइरोमेन्ट, अब विभिन्न बाख्रा पालन समेतदेखि लगाएर रुख बिरुवालाई जोगाउन भनेर हरेक गरियो, चारकोल निर्माण गरियो, सबै गरियो। तर यहाँको मान्छेलाई कस्तो नि 75% जतिले चाहिँ लगभग बुझिसकेको अवस्था पर्यो। जुन निम्न वर्गको चाहिँ कस्तो भने अन्य यो अरू जातिहरूको मान्छेहरूले चाहिँ कस्तो भने गरिब निम्न पुँजीपतिका वर्गका मान्छे, निम्न वर्गका मान्छेहरूले चाहिँ जङ्गललाई कसरी हुन्छ उनीहरूले चाहिँ कस्तो भने सफाको लात्रा काटिदिने, नाश पारिदिने, यो कुरालाई जोगाएर जाउँ भन्दाखेरि उल्टै उनीहरूको कस्तो भने छोरा मान्छे प्रयोग नहुने, खालि छोरी मान्छे मात्रै प्रयोग हुने। त्यस्तोलाई हामीले कसरी गर्ने? अब अस्ति पनि त्यहाँ चाहिँ त्यस्तै बदमासी गरिरहेछन्। हामीलाई यिनीहरूलाई बुझाउनको लागि उनीहरूकै सामुदायिकबाट चाहिँ मान्छेहरू लगाउन पाउँदाखेरि बुझ्थ्यो कि अब हामीले भनेको उसको ठुल्ठुलो मान्छे जति दिनभरि काम गर्न जाने अनि महिलालाई प्रयोग गर्ने, हामीलाई अब हातपात गर्न पनि गाली गर्न पनि हामीलाई यसो गर्यो भन्ने किसिमको कुरा हुन्छ। पहिला पनि त्यसरी हातपात हुँदाखेरि 150-200 महिलाहरू आएर उल्टो चाहिँ किन कुटिस, किन यस्तो गरिस्, वनपाललाई किन कुट्न लायो भनेर यहाँ मान्छे घेर्ने। निश्चित रूपमा यी समस्याहरू छन्, तर पनि एउटा कर्मचारी राखेरै वन चाहिँ संरक्षण हुने भएदेखि त वनसँगै जिल्ला वनसँगै आवश्यक मात्रामा कर्मचारीहरू छन् नि। पहिला जिल्ला वनले चाहिँ कर्मचारीबाट अब हुँदैन, यसलाई चाहिँ समुदाय स्तरमा समुदाय मोडलमा लानुपर्छ भनेर यो सामुदायिक वनको अवधारणा आएको जस्तो लाग्छ मलाई, होइन? तर हाम्रो औरामा चाहिँ यहाँहरूले स्थापना गर्नुभयो, 2-3 वर्षसम्म चाहिँ अलिकति वनप्रति मान्छेहरूको चासो थियो। हामी पनि वनमा आगो लाग्यो भने केही भयो भनेदेखि दौडेर जहाँ भए पनि पुग्थ्यौँ। पछिल्लो समयमा चाहिँ यो के भएको, यो वनप्रति चाहिँ मान्छेलाई किन चासो कम हुँदै गयो? अब यहाँ चाहिँ के हो भने उनीहरूले काठ दाउरा पनि अब गाउँघरको मनसाय के चाहिँ घरको वृद्धि भयो, घर बनाउनु वृद्धि भयो, वृद्धि हुँदाखेरि उनले काठ पाएन। अनि हामीले वनमा पैसा तिरेर के फाइदा, काठै पाउँदैन भनेदेखि चाहिँ न हामीले चोर्न पाउने न चाहिँ दिने भन्दाखेरि कुनै आधार नभएपछि हामीले काठ किन्नै पर्छ भने यो सामुदायिक वन के काम भन्ने किसिमको गाउँघरमा कुराहरू पनि आयो। अब त्यो सबै यो घरधुरीलाई चाहिँ काठ दिएर पनि सम्भाव छैन, वनमा उत्पादन भएन हामीले गाउँलेहरूलाई दिने हो। अब सबैजनाले गाउँको मान्छेहरूले के छ भने यहाँ सस्तो सुलभ पाउने भएको हुनाले सबै आश्रित यही सामुदायिक वनभित्र छ। अझ अहिले हामीले अब राष्ट्रिय वन 133 हेक्टर जग्गा चाहिँ हामीले चाहिँ थप्यौँ, त्यो उपलब्धि हो। र हामीले एउटा कार्ययोजना पनि 10 वर्षीय कार्ययोजना बनायौँ। अब अहिले चाहिँ वनबाटै चाहिँ केही योजना दिएर चाहिँ पर्यटक क्षेत्रको लागि भनेर पनि 20 लाख रुपियाँ अस्ति जिल्ला वनले भन्दा अहिले सहयोग गर्यो। त्यस कारणले गर्दा अहिलेको स्थितिमा चाहिँ वनमा काम नभएको छैन, राम्रै काम भएको छ। केही छिटपुटहरू चाहिँ वनमा घटनाहरू चाहिँ यो मान्छेले नबुझेर मूर्खै गरेर होइन, निश्चित रूपमा काम नभएको हामीले भनिरहेका छैनौँ। अब मसला पनि लगभग 10-12 वर्षको भइसक्यो, होइन? त्यसलाई एउटा कटानी व्यवस्थापन गर्नुपर्ने, त्यो पनि सम्भव भइरहेको अवस्था छैन। के कस्ता कानुनी जटिलताहरू छन् यो कुरा? कानुनी जटिलता वैज्ञानिक वन व्यवस्थामा हामी गयौँ। वैज्ञानिक व्यवस्थामा जाँदाखेरि के हुन्छ भने रुखहरू चाहिँ 80 वर्षलाई प्लोटिङ गरेर 8वटा प्लटमा भाग लगाए, एउटालाई चाहिँ 10 वर्षभित्रमा गर्ने भन्ने कुरा भयो। अनि मसलाको रुखहरू चाहिँ अब उतापट्टिबाट हामीले C3बाट चाहिँ हामीले काम गर्ने भनेर उताबाट आइयो। अनि यो मसलाको चाहिँ पोल साइजबाट भन्दा अलिक ठुलो हुन दिनु पर्यो भन्ने किसिमको कुरा हो। अनि यो वैज्ञानिकमा गइसकेपछि 1 सालमा हामीले प्रत्येक प्लटहरू क्लियर गर्दै जानुपर्ने रहेछ। अनि हामीलाई एउटा प्लटमा हामीलाई 10 वर्ष लाग्छ र त्यहाँको नयाँ जेनेरेसनहरूलाई चाहिँ हुर्काउने, तारबार लगाउँदै जाने, जाली लगाउँदै जाने र त्यो बिरुवाहरूलाई हुर्काउँदै जाने भन्ने कुरा वैज्ञानिकको अवधारणा। वैज्ञानिक वन व्यवस्थापनलाई त अस्ति फेरि मन्त्री परिषदको बैठकले खारिज गर्यो, मन्त्री परिषदकोले खारिज गर्यो र हामीले कानुन भयो, कानुन चाहिँ डेफोले सही गर्यो, कानुन बन्यो। तर अब त्यसलाई चाहिँ के छ भने मन्त्रीहरूको भनाइ चाहिँ के आयो भने दिगो वनमा लाने
र अब नचाहिने बिरुवाहरू नकाट्ने, कुहिएको धोद्रो रुख, ठुला रुखहरू उमेर पुगेकोलाई चाहिँ कटिङ गर्ने, अब जथाभावी चाहिँ जुन वैज्ञानिक भनेर सरपट कटान चाहिँ गर्न नपाउने भन्ने किसिमको कुराहरू भयो। दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ परिवर्तित आवाज मिडिया प्रणालीको नयाँ प्रस्तुति बिहानीको चिया गफ। हामीसँग हुनुहुन्छ सामाजिक व्यक्तित्व रमेश खरेल। हामी उहाँसँग सामुदायिक वन सम्बन्धी विषयमा विशेष छलफल गरिरहेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कमेन्टमा लेखिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। रमेशजी, यहाँ चाहिँ एउटाको सामाजिक व्यक्तित्व पनि हुनु, राजनीतिमा पनि यहाँको ठुलो योगदान छ। यहाँ चाहिँ लगभग 2054 सालदेखि 74 सालसम्म एक छत्र वडाध्यक्ष, चुनाव नभएको हुनाले एक छत्र वडाध्यक्षको रूपमा पनि काम गर्नुभयो। यहाँले आफ्नो कार्यकालमा, त्यसपछि तपाईँ चाहिँ यहाँ 2 कार्यकाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभयो। यहाँले आफ्नो कार्यकालमा गर्नुभएको दीर्घकालीन असर पुगेको, दीर्घकालीन सकारात्मक असर पुगेको त्यस्तो कुनै कामको सम्झना छ यहाँलाई? सम्झना त अब विद्यालय व्यवस्थापनको अध्यक्ष भएको बेलामा अब हामीसँग यी विद्यालय गरिबी अवस्थामा थियो। यसलाई चाहिँ गाउँ समाजको सबैको योगदानको आधारमा हामीले सट्टा लगायौँ। दिनबन्धु पोखरेल ल्याएर हामीले चाहिँ लगभग जग्गा पैसा गरेर 1 करोड 3 लाख उपलब्ध गरायौँ र त्यसको साथमा बिल्डिङ पनि बनायौँ। अब हाम्रो यहाँका अब सामाजिक मान्छे अब भवानी शङ्कर भट्ट बुढाहरू जस्तै अब त्यहाँ चाहिँ सबैको योगदान, राजनीतिक पार्टीहरूको अब सुन्दर बिकेहरू लगायत अब यस्ता सामाजिक मान्छेहरूले पनि हामीलाई यहाँ चाहिँ युवाहरूले पनि सहयोग गरेर हामीले हिजो चिनी मिलको जग्गाको पनि सिसो काटेर पर्खाल लगाउने काम गऱ्यौँ। विभिन्न अब के अरे लङ्कुमा गएर ट्रस्ट ल्याउने काम गऱ्यौँ र अहिले धेरै स्कुलको त उच्च स्तर गुणस्तर त पढाइको भन्दा पनि स्कुलको बिल्डिङ र रङरोगन त धेरै बढिसकेका छ। डेकोरेसनहरू चाहिँ अब हिजो मेरै कालमा एसएलसी 12 जिल्लामा चाहिँ फर्स्ट भएर चाहिँ 1 लाख पुरस्कार पाएको म त्यति बेलाको अध्यक्ष। आज कतिपय साथीहरू अध्यक्ष भए आजसम्म त्यसरी 100मा 100 रिजल्ट र त्यसरी भएको थिएन र ती मान्छेहरू अहिले अमेरिकामा डक्टर पढिरहेछन्। अब मलाई त आफूलाई त गर्व लाग्छ नि, आफूले खटे नजाने पनि त्यति म धेरै पढे लेखेको डिग्री होल्डर मान्छे पनि होइन। एउटा समाजमा एउटा गाउँलेले गोठालो बनाएको, त्यही गोठालाको आधारमा मैले गर्ने काम मैले जति जानेको बुझेको अनुसारले मैले अरूको देखेर पनि मैले निश्चित रूपमा रमेशजीले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि एउटा हाम्रो 7 दिनको श्रीमद् भागवत ज्ञान महापुराण आयोजना गर्नुभएको थियो र त्यसमा चाहिँ हाम्रो यो सानो एउटा 6 नम्बर र 7 नम्बर वडा एउटा सानो हामीलाई चाहिँ अन्य वडाहरूले त्यतिखेर हेप्टे पनि रमेश दाइ होइन। अन्य वडाहरूले चाहिँ त्यो वडामा के हुन्छ र किन पण्डित गएको होला, त्यहाँ चाहिँ कसले पैसा दिन्छ र यसरी हामीलाई हेप्थे पनि। यति सानो वडामा हामी चाहिँ एकजुट भएर लगभग 1 करोड 10 लाख जति हामीले चाहिँ रमेश दाईको अगुवाईमा सङ्कलन गर्न सफल भएका थियौँ। त्यसै गरी दाईले भन्नुभयो यो भौतिक विकास चाहिँ भयो तर पढाइको गुणस्तर चाहिँ बिस्तारै म अध्यक्षबाट हटेपछि बिस्तारै चाहिँ घट्दै गयो भन्नुभयो। अहिले पनि दाई विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। सदस्य भइरहँदाखेरि यो पढाइको गुणस्तरलाई चाहिँ सुधार गर्न दाईको केही भूमिका, सकारात्मक भूमिका समाजले खोजेको जस्तो लाग्छ नि। मैले चाहिँ यो अहिले जुन म बेलामा अध्यक्ष थिएँ अहिले सदस्य हुँदा पनि मेरो चाहिँ भने गाउँघरमा नै जस्तै सञ्चालन समितिमा बसेको इन टोटल टिचरहरूको बच्चा पनि त्यो स्कुलमै पढ्नु पर्यो। आफूले पढाएको बच्चाको आफूलाई विश्वास छैन भने जस्तो किसिमको यहाँ चाहिँ टिचरहरूबाट नि भयो। र अर्को कुरो कस्तो भने सञ्चालन समितिका पनि पदाधिकारी आफूलाई ठुलो मान्छे भन्ने, हाम्रा बच्चाहरू त सबै स्कुलमै पढे, सञ्चालन समितिमा आफू बस्ने, आफ्ना बालबच्चा चाहिँ हेटौँडा लाने, काठमाडौँ लाने, पढाउने, अनि स्कुलको गुणस्तर कसरी हुन्छ र त्यो चाहिँ सबै किसिमको गाउँमा चाहिँ हामीले फतेहपुरसम्म गएर विद्यार्थी लिएर आउने काम गऱ्यौँ र घर घरमा पस्यौँ। तिमीहरूको बच्चालाई पढ्न पठाऊ, हामीले के सहयोग गर्नु पर्यो, एसएलसी दिने बेला 1.5 महिना अगाडिबाट चाहिँ ट्युसन पढाऊ, जान्ने गरौँ, इङ्ग्लिस मिडियमबाट पनि सुरु गरौँ भनेर धेरै हामीले प्रयास गरेको हो, मैले गर्न कोसिस गरेको। बाध्यवश अहिले के हो भने अब घर गाउँमा नजिकमा बोर्डिङहरू धेरै यो चाहिँ धेरै खुल्यो। त्यस कारणले गर्दाखेरि मान्छेले के देख्यो भने बोर्डिङको टाई र सुट र यी विभिन्न कुराले गर्दाखेरि यहाँ यो निश्चित रूपमा गरिब गुरुबाको पढ्ने मात्रै स्कुल जस्तो सोचिरहेछ कि दाइको पालामा चाहिँ सिमराबाट पनि 50-60 जना विद्यार्थीहरू पढ्न आउँथे, यता डुमरमानापट्टिबाट पनि विद्यार्थीहरू आउँथे। अहिले चाहिँ हाम्रो गाउँबाट लगभग 7 गाडी विद्यार्थी बाहिर पढ्न जान्छन्, लगभग 7 गाडी।
यो हामीहरूको यो समाजमा बस्ने सबै राजनीतिक वर्गहरूको पनि यसमा चाहिँ के हो भन्दाखेरि अलिकति स्कुलप्रतिको सबैको ध्यान कस्तो भने यसलाई यसरी लानुपर्छ, यसरी डिक्टेट। अब यहाँ के छ भन्दाखेरि अब सबैजनाले चाहिँ यहाँ चाहिँ धेरै अब डुमरमाना पनि उच्च स्तरको शिक्षाहरू प्राविधिक शिक्षादेखि लिएर विभिन्न भए मान्छेहरूले के सोध्न थाले भने अब हामीले विभिन्न ठाउँमा हामीलाई सुविधा छँदैछ यहाँ, किन पहिला यहाँ पढाइ राम्रो हुन्थ्यो र विभिन्न ठाउँबाट आउँथ्यो। अब अहिले के हो त भन्दाखेरि अलिकति शिक्षा स्तरमा गुणस्तर अलिक हामीभन्दा पछाडि उच्च मावि भएको पत्लाया चाहिँ आज नमुना मावि भयो। हामीभन्दा पछाडि अगाडि बढेको जतिखेर हामी एनजिओमा काम गर्थ्यौँ त्यतिखेर 8-9 कक्षामा 1-2 जना पनि महिला विद्यार्थीहरू छात्राहरू हुन्थेनन्। त्यस्तो स्कुल बकुलिया आज चाहिँ नमुना मावि भयो, डुमरमाना नमुना मावि भयो, सिमरा नमुना मावि भयो। यो सबैको बिचमा रहेको हाम्रो औराको चाहिँ विद्यालयको शैक्षिक गुणस्तर सुधार्न अब सामाजिक व्यक्तित्व, ओडा, व्यवस्थापन समिति र हामी सबै गाउँलेको चाहिँ के भूमिका हुनुपर्छ छोटकरीमा भनिदिनुहोस् न। गाउँलेहरूको भूमिका के हुनु भने अभिभावक र गार्जेनहरूले अब पठन पाठन गर्ने ठाउँमा सञ्चालन समितिदेखिबाट सबै अलिकति डिक्टेटरसिप नभएको कारण र अलिकति भनौँ न विद्यालयको कानुनी अनुसारले चाहिँ कारोबार नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बिग्रिरहेछ कि अब अपेलाना जस्तो कि नजिकको तीर्थ हेला भने जस्तो पढिराखेकै छ नि, अब ठुलो बडाको सबै अन्त पढाएछन्, यी गरिब गुरिबा बच्चा पास भए के फेल भए के। अनि अलिकति गार्जेनहरूको पनि लापरवाही छ। मेरो बालबच्चाले कति पढ्यो, मेरो बालबच्चाले गल्ती गरे हो कि होइन, अब टिचरलाई गएर कुट्न जाने। निश्चित रूपमा बोर्डिङमा पढ्ने विद्यार्थीलाई चाहिँ टाई सुट चिटिक जुत्ता सुत्ता पोलिस गरेर दिने विषय पठाइन्छ। त्यसै गरी टिफिनमा खाजा 2-3 थरीका खाजाहरू हालेर पठाइन्छ। हाम्रो सरकारी विद्यालयमा पढ्न आउने विद्यार्थीहरूमा चाहिँ ती कुराहरू छैनन्। हाम्रै बच्चा पनि बोर्डिङमा पढ्छ भने हामीलाई छुट्टै किसिमको व्यवहार गरिरहेका हुन्छौँ र सरकारीमा आउँदाखेरि फेरि त्यो कुराहरू चाहिँ हामीले छोडिदिन्छौँ। यहाँ दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्छ अहिले परिवर्तित आवाज मिडिया प्रणालीको बिहानीको चियागफ। यहाँहरूले हाम्रो यस युट्युब च्यानलमा गएर परिवर्तित आवाज मिडिया प्रणालीलाई हेर्न सुन्न र बुझ्न सक्नुहुनेछ। हामीसँग अन्तरङ्ग छलफलमा हुनुहुन्छ सामाजिक व्यक्तित्व रमेश दाजु। यहाँको कार्यकालमा नै हाम्रो लगभग नेकपा एमालेका अध्यक्ष तत्कालीन अध्यक्ष मनमोहन अधिकारीज्यू चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम यहाँकै कार्यकालमा सायद सुरु भएको हो। त्यतिखेर 5 लाख रुपियाँ बजेट आउँथ्यो सायद एउटा गाविसमा। त्यो अवस्था र अहिलेको अवस्था आफ्नो गाउँ आफै बनाऊ भनेर जसरी अहिले ओडामा पैसाहरू आइरहेको छ, बजेटहरू आइरहेको छ, कामहरू भइरहेको छ, यहाँ एउटा राजनीतिक व्यक्तित्व, हिजोको राजनीतिक व्यक्तित्व भोलि पनि यहाँ चाहिँ यो स्थानमा फेरि जान सक्ने अवस्था रहेको हुँदाखेरि अहिले भएका विकास निर्माण र अहिले भएको समाजमा यो चलन चल्तीका अहिले विकास निर्माणलाई दाइले कसरी हेर्नुभएको छ? मैले चाहिँ अहिलेको विकास चाहिँ के भने खालि उयो बाटो ढलान नाला, अरू चाहिँ सामाजिक स्तरमा जुन महिलाहरूको स्थिति के हो, युवाहरूको के हो, त्यसलाई कसरी कुन पोलिसीमा लाने त्यो विषयमा छलफल कहिले भएन। र हाम्रो पालामा त हामीले त के छ भने जङ्गलको लाफ्रा काटेर हामीसँग पैसा थिएन। अब स्कुललाई एउटा ट्रस्ट पाउँदाखेरि लङ्कुमा गएर गाडीको पछाडि चढेर गएर हामीले ल्याउनु पर्ने अवस्था थियो। अहिले के छ, एउटा चाहिँ सूर्य टोबाकोमा गएर डम्बर लिम्बूसँग त्यो थोत्रा जख्ता ल्याएर त्यसलाई लिलाम गरेर हामीले चाहिँ त्यो अहिले घन्टीमाई बसेको त्यो घर मैले त्यसरी बनाएको। अब लङ्कुमा गएर चाहिँ ट्रस्ट केशव सर र हामी गएर टडकमा चढेर ल्याइयो। तर भन्दाखेरि अहिलेको चाहिँ के देखियो भने खालि बाटो ढलान र अनि त्यहाँबाट चाहिँ नाला बनाउने भन्ने छ र अलिकति त्यसमा सामाजिक उसमा चाहिँ यो हाम्रो युवाहरूले शिक्षा पाउनुपर्ने एउटा चाहिँ गाउँको बुढोपाकाहरूले कसरी सञ्चालन गरे, हिजो कसरी दुःख गरे, हिजोको इतिहासै हाम्रो मेट्ने काम चाहिँ भइरहेछ। हामीले त्यत्रो दुःख गऱ्यौँ, बाटो बनाएको थियौँ, हिजो पोल हामीले राखिदिएको थियो र आज उनीहरूले बाटो ढलान गर्न पाएछ। आज हामीले सप्ताह लाएको थियो र स्कुल चाहिँ ढुक्कसँग बच्चाहरू पढाउन पाएछ। आज हामीले स्कुलको जग्गा जोगाएर सार्वजनिक जग्गा राखिदिएको थियो र पो अहिले वार्ड कार्यालय बनिएको छ, स्वास्थ्य चौकी बनिएको छ भन्दाखेरि आज हामीले त्यो जग्गा चाहिँ सिफारिस गरेर कुनै माफियाको उसलाई सिफारिस गरिदिए भए त हामीलाई जिन्दगीभर गाली पनि गर्थ्यो होला। आज हामीले त्यो चिज गुमाउनु पर्थ्यो। आज हाम्रो गाउँ समाजमा वाडा कार्यालय बनिएको छ, विकास निर्माण त तीव्र रूपले बढेको देखिन्छ। तर कस्तो भने त्यो पैसा चाहिँ जति पनि सामाजिक सोसियल वर्कमा हुन्छ नि, अब हामीले औरामा कसरी जाने,
जस्तै हामीले चाहिँ जस्तै हेटौडामा चाहिँ जस्तै शहीद स्मारक छ, जस्तै यो पर्यटनको लागि चाहिँ हामीले यसलाई कसरी विकास गरेर लाने, यसमा चाहिँ नेताहरूको नजर अब चाहिँ अलिअलि अहिले हामी चाहिँ सामाजिक रूपमा अलिअलि देखा पर्यो र माथिल्लो तबका नेताहरूले यो हाम्रो गाउँमा यसरी बनाऊ, भोलि यहाँ चाहिँ हाम्रो ठाउँ बन्छ, यहाँ घर बन्छ। निश्चित रूपमा दाइहरूको वन समिति चाहिँ एउटा शैक्षिक भ्रमण अध्ययन भ्रमणमा निस्किनु भयो र उहाँ शैक्षिक भ्रमणबाट आउने बित्तिकै देवाश्रममा निश्चित रूपमा एउटा द्रुत गतिमा काम भएको हामीले देखिरहेका छौँ। यो भ्रमण र अहिले भइरहेको विकास, देवाश्रममा भइरहेको विकासलाई चाहिँ दाइले कसरी जोड्नुहुन्छ? यसमा चाहिँ के छ भने हामी भ्रमणमा गएर आयौँ, भ्रमणमा गएर आएपछि धेरै ठाउँमा इन्टरभ्यू पनि लियो हाम्रो। हामी चाहिँ जस्तै झापाहरू भयो, चाराली भयो, फिकल भयो, यी विभिन्न ठाउँमा घुम्ने क्रममा चाहिँ त्यहाँ चाहिँ नेताहरूले धेरै पैसा हालेर चाहिँ जस्तै स्टेडियमहरू बनाइदिएको सामुदायिक वनहरूमा 50-60 लाख रुपियाँ हालेर हाम्रो यहाँको चाहिँ कस्तो भने माथिल्लो तहको नेताहरूले यसरी गयो भने गाउँको एउटा विकास हुन्छ, एउटा चिल्ड्रेन पार्क भयो, वृद्ध पार्क भयो, यसो बस्ने, थकाइ मार्ने, गफ गर्ने ठाउँ हुन्थ्यो भन्ने कुरा चाहिँ सोचाइमा छैन। विकास त उहाँहरूले नगरेको भन्न मिल्दैन। तर के भनेदेखि अब जस्तै हाम्रो सामुदायिक वनले स्कुललाई 10 लाख रुपियाँ दियो, एउटा कुरो। अब अस्ति पनि हामीले बच्चाहरूलाई बाँड्ने क्रममा 1 देखिबाट 3 सम्मको बच्चाहरूलाई मैले चाहिँ पत्रकारहरू राखेरै कपडै वितरण गरिदिएको, सिधै पैसा दिँदाखेरि हिनामिना होला सामुदायिक वनबाट बच्चाहरूलाई कपडै वितरण गरिदिएको। अब तर के छ भने हामीले वितरण गर्छौँ, तर दिएको मान्छेहरूले कस्तो छ भने फलानुबाट यस्तो भयो, यो संस्थाबाट यस्तो भयो भने त्यसको नामै छैन, उल्लेखै छैन। जस्तै शिव मन्दिरलाई पनि हामीले 1,15,000 रुपियाँ हालिदियौँ। आज त्यत्रो शिव मन्दिर, आज हाम्रो हिन्दू सनातन धर्ममा आज शिव मन्दिर खडा छ, नदिएको त होइन नि। अब महिलाहरूको तिज हुन्छ, सहयोग गर्छौँ। विभिन्न संस्थाहरूलाई पनि अब जस्तै क्यान्सर भएको मान्छेलाई, अब कुनै महिलाहरू दुःखी भएको मान्छेहरूलाई पनि हामीले हेरेका छौँ। तर यो सामुदायिक वनले गर्ने कामहरू गरेको छ, तर हामीसँग के हुन्छ भने सीमित पैसा हुन्छ, हामीलाई त्यसमा थपिने हुँदैन। काठ काटे हामीसँग हुन्छ, नकाटे हामीसँग हुन्छ। पछिल्लो समयमा सुक्खा खडेरी धेरै बढ्यो र यसपालि लगभग तेस्रो चरणसम्म आग लागि भयो। 1, 2, 3 चोटिसम्म आग लागि भयो वन समिति वनभित्र चाहिँ। वन समितिले चाहिँ यो आग लागि नियन्त्रण गर्नलाई खासै कदम चालिएको जस्तो देखिएन नि। वन समितिमा आग लागि हुँदा वनपाले सीमित भयो। सामुदायिक वनको मान्छेहरू पनि परिचालन गरेर केही ठाउँमा लगेर आगो निभाउने काम गरियो र वनलाई पनि हामीले चाहिँ यो आगो निभाउनको लागि के गर्ने त भन्दाखेरि अब त्यो पत्लायामा चाहिँ दमकल छ, उसलाई भन्यो उसलाई भन्छ, उसले भन्यो उसलाई भन्छ, त्यो अटोमेटिक कस्तो नि राम भरोसामा त्यो आगो निप्दै गयो। तर वास्तविक गाउँ समाजलाई यहाँ जुन यो देवाश्रमपट्टि पनि आगो लाग्दै गएपछि चाहिँ अलिकति यो मैले पछि गएर युवाहरूले तातेर अलिकति निभाएछन् र राति पनि आगोको ज्वाला आयो भन्ने कुरा हो। तर भगवान् भरोसा बिचमा गएर पानी परेर एउटा शान्त वातावरणमा गयो, हामीलाई साथै दिएको भन्नु पर्यो। निश्चित रूपमा यहाँ चाहिँ अहिले वातावरण प्रदूषणका धेरै कुराहरू भइरहेका छन्। वन जङ्गल आगो लागेर त्यसको धुवाँबाट नै लगभग हामीले चाहिँ 1 महिना जति सास फेर्न नेपाल राज्यभरि नै अहिलेसम्मको सबभन्दा जटिल अवस्था पनि सिर्जना भयो। अहिले यहाँहरूले चाहिँ वनभित्रबाट एउटा ट्र्याक खोल्दै हुनुहुन्छ नि, त्यो ट्र्याक चाहिँ कस्तो भने हामीले डुमिनी खोलासम्म राख्ने भन्ने कुरा गरेका थियौँ। अब त्यही अहिले तयार भएर सफा गरिसकेको छ, अब ह्यान्ड पाइप पनि झारिसकेको छ र चाहिँ अब त्यसलाई खोलेर बाहिर चाहिँ हामीले ट्र्याककै रूपमा हाइवेमा लाने भन्ने हो कि भन्ने कुरो गरेको थियो। त्यसमा चाहिँ अहिले अलिकति कस्तो भने हाइवेमा लान चाहिँ अलिक मिल्दैन भन्ने कुरो चाहिँ गरिरहेका छन् र मैले चाहिँ यो डुमिनीसम्मलाई 1500 मिटर र चाहिँ हाम्रो सिमानासम्म अनि हाइवे यो के अरे कलबाट चाहिँ उहाँ अस्ति चन्द्रनिगाबाट ल्याएर त्यहाँ हालिसके। अब अलिकति विषय परिवर्तन गरौँ। दाइ कम्युनिस्ट विचारधारा, सानैदेखि कम्युनिस्ट विचारधारा हामीले समाजमा सुन्ने गर्छौँ। भाउजू चाहिँ नेपाली काङ्ग्रेस विचारधारा होइन, त्यो गलत हो। त्यो मान्छेले दाइको के अरे लभ म्यारेज हो कि मागी विवाह? मागी विवाह। दाइ विशेष गरी यो सामाजिक काममै अत्यन्तै व्यस्त भइरहँदा घर परिवारबाट कस्तो सहयोग पाउनु भएको छ? पहिला सुरुमा चाहिँ मलाई धेरै कष्ट थियो। अब म बिहानदेखिबाट हिँड्ने उतै गाउँमै खाने, अब बालबच्चा कत्रा भए के भए, अब मलाई चाहिँ केही थाहा नै नहुने। अब बेलुका घरमा खाना आयो अनि बुढीहरूले चाहिँ अब किन दिनभरि घुम्ने, यो बिना कामको काममा किन हिँड्ने भन्ने कुरा हुन्थ्यो। तर अहिले चाहिँ के हो भन्दाखेरि अब गाउँघरमा चाहिँ जस्तै
हिँड्दाखेरि अब त्यहीँ खाना खाउँ भन्यो, अब त्यही मान्छेहरूलाई कम्युनिस्ट बनायो, हिँड्यो। अब यो रमेश खरेल आएपछि किताबै बोकेर आउँछ, यसले के गर्ने हो भनेर मान्छे किताब देखेर पनि झस्किन थाले। तर अब त्यति बेलाको एउटा डिसिप्लिन थियो कम्युनिस्टमा, एउटा पार्टीलाई चाहिँ अग्रदूतमा थिए, पार्टीको चाहिँ मान्छेको हुइप थियो। अब पार्टीमा डिसिप्लिनको आधारमा काम हुन्थ्यो। तिमीहरू खुर्सानी खाऊ चिउरा खाऊ भन्दा यहाँ म नआउन्जेल यहीँ बसिराख भन्दा मान्ने भए। अहिलेका चाहिँ यो कमाउनिस्टहरू चाहिँ पारामा गए, यिनीहरूलाई चाहिँ बुर्जुवा शिक्षा भनेर भन्थे। अब यिनीहरू आफै बच्चाहरू लगाएर विभिन्न ठाउँमा पढाउने, यिनीहरूका छोराछोरी राम्रो ठाउँमा लानुपर्ने, सुख सुविधामा बस्नुपर्ने भयो। त्यसले गर्दाखेरि यो कम्युनिस्ट अहिले के कम्युनिस्ट विचार छोड्नु भएको हो र? मैले छोडेको छैन। मैले उयो अब यो त के भन्दाखेरि यो कम्युनिस्ट के हो र? अब कम्युनिस्टको त आधार त सबै खतम बनाएर गइसक्यो नि त। अब किन भन्दाखेरि कम्युनिस्टको नीति नै रहेन। मानौ न, कम्युनिस्ट भन्दैमा फाटेको लुगा लाउनु पर्ने, दुलो परेर लुगा लाउनु पर्ने, त्यो गरिब भएर हिँड्नु पर्ने होइन। कम्युनिस्टले सफा भएर हिँडेपछि अब कम्युनिस्ट किन चाहियो? भाइलाई कम्युनिस्ट किन चाहियो? अब तिमी एकमा खान सक्ने भएको छौ, लाउन सक्ने भएको छौ, तिम्रो विचार चाहिँ मरेको छैन, तिमीलाई कम्युनिस्ट मनपर्छ, तिमीबाट सिद्धान्तमा छौ। तर गरिब भयो भनेर त्यसले चाहिँ गरिबले चाहिँ खानै नहुने, त्यसले माछा मासु खानै नहुने, फाटे लुगा लाएर हिँड्नुपर्ने कम्युनिस्ट भएर, त्यो होइन। अब चाहिँ यहाँहरू अहिले हेर्दै हुनुहुन्छ परिवर्तित आवाज मिडिया प्रणालीको बिहानीको चिया गफ। हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व रमेश खरेलजी। दाइऔराको सबभन्दा पुरानो क्लब उपकार युवा क्लबको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। दाइको पालामा धेरै खेलकुदका गतिविधिहरू पनि भइरहेको थिए। अहिले दाइले उपकार क्लबको अवस्था हेर्नुभएको छ? हेरिसकेको छु। के छ दाइ, सन्तुष्ट? अब यसमा म सन्तुष्टि छैन। अब यो उपकार क्लबको नाम त के भयो भने, अब मैले छोडेपछि त्यो उपकार क्लबै दर्ता गर्नलाई रिन्यु गर्नै जान छोडेँ। र पहिला मेरो कार्यकालमा मलाई जोस जाँगर थियो, गाउँको केटाहरू चाहिँ यो खेलकुदमा राम्रो ध्यान दिउन् र हेभी वेटका सामान ल्याउन्। अब हामीले केही समाजमा केही गरेर जानुपर्छ, अलिकति खेलमा जोस हाम्रो गाउँको नाम आउँछ भनेर चाहिँ केटाहरूलाई चाहिँ ग्लुकोज पानी किनेर अब खाजा खुवाएर भए पनि यहाँबाट लान्थ्यौँ हामीले। तर अहिले चाहिँ के भयो त भन्दाखेरि यो कस्तो खालको भने उही ग्रुप जस्तो बन्ने, 10-8 जना जाने आफ्नो तालले खेल्ने, म्याचको हिसाबले हाम्रो औरा गाउँ हो यसरी खेल्नुपर्छ भन्ने यङ जेनेरेसनमा त्यो धारणा चाहिँ अलिकति हराउँदै लामो समयदेखि औरामा चाहिँ खेलकुदका गतिविधि नै भएका छैन। गतिविधि नै छैन, योपट्टि ध्यानै छैन। हाम्रो एउटा भएको फिल्ड पनि अत्यन्तै अव्यवस्थित, गौचरण, मान्छेले चाहिँ पराल राख्ने, गोठ बनाउने, यस्तो अवस्थामा दाइहरूको पालामा जुन संरक्षण भएको थियो जङ्गलमुखको फिल्ड, त्यसको अवस्था पनि अहिले एकदम दयनीय छ। अब त्यो पोलहरू हामीले हुलासबाट ल्याएर राख्दियौँ, त्यो फिल्डलाई डोजर लगाएर सफा गरेर राख्दियौँ। अब यङ जेनेरेसनहरू खेल्लान्। अब हामी त बुढो मान्छे, अब खेल्ने हाम्रो उमेर पनि छैन। अब अहिलेको यङ जेनेरेसनले हाम्रो चाहिँ यो प्र्याक्टिकल रूपमा फुटबल ग्राउन्ड, यस्ता खेलकुदका मैदानहरू हामीले जोगाएर राख्नुपर्छ। हाम्रो भोलिको भविष्य हो, हाम्रा बालबच्चाको लागि हो। दाइहरूकै अहिले चाहिँ पार्टी अलिकति तितर पितर भयो, नत्र दाइहरूकै नेकपाकै वडाध्यक्ष हुनुहुन्छ हाम्रो वडामा। लगभग 2-2.5 वर्षसँगै यहाँहरूले काम गर्नुभयो। यी विषयहरूमा यहाँहरूले वडासँग, वडाध्यक्षसँग, वडा कमिटीसँग बसेर यसरी जाउँ भनेर पार्टीले एउटा दिशानिर्देश गर्ने कामहरू हुँदैन? यो केही भएन। यस्तो किसिमको चाहिँ पार्टीले पहिला पनि यो मैले अघि नै भने खेलकुदको विषयमा यो गाउँ समाज कता जाँदैछ, यहाँको विकृतिहरू कस्तो भइरहेछ भन्ने किसिमको कुनै दिन पनि यो एजी होल पार्टी नेकपा हुँदा पनि बसेर यो छलफल भएन। अब यो चाहिँ कस्तो भने लोकल सरकार आफ्नो धुनमा गयो, माथिल्लो सरकार मन्त्री बनेर यी विभिन्न कुरामा लागे, तर गाउँको जीवनस्तरका भोलि भविष्यमा बालबच्चा कसरी मोडिँदैछन्, हामीले कुन विकास गरेर जानुपर्ने, खेलकुदमा कता गएर जानुपर्ने भन्ने किसिममा चाहिँ यो कसैले पनि चाहिँ ध्यान नदिए। यसले त हाम्रो समाजमा एउटा यो समाजमा एउटा कस्तो किसिमको असर पर्छ, सकारात्मक नकारात्मक? पार्टीहरू बिचमै तपाईँको पार्टीकै एउटा अध्यक्ष हुनुहुन्छ अथवा पार्टीकै मन्त्री हुनुहुन्छ, अब पार्टीसँगै बसेर छलफल गरिँदैन, कार्यक्रमहरू बनाइँदैन भने यसले समाजमा कस्तो सन्देश जान्छ? यहाँ विकृति कस्तो आयो भने अब मैले बजेट लिएर आएँ भने अब चाहिँ यो फलानले लिएर आएको, त्यसलाई कसरी काम नगर्ने भने भाड्ने। हाम्रो गाउँ समाजमा त के हुनु पर्यो भने विकासलाई एक ढिका हुनु पर्यो। राजनीतिक आफ्नो पाटोमा जहाँ भए पनि विकासको क्रममा जसले ल्याए पनि राम्रोसँग काम गर्ने कुरालाई हामीले गरेर जानुपर्छ भन्ने त्यो चाहिँ हामीसँग बसेर राजनीतिक छलफल भएन। किनभने अब हामी पनि पद र ओहदामा बसिराखेको भएदेखि
अब त्यो आफूले जाने कुरो गरिन्थ्यो होला। अब अहिले के छ भने अब पद पाएको मान्छेहरूले त्यो गर्नुपर्ने माथि कमिटीहरूले जिल्ला कमिटीहरूले अथवा सम्बन्धित निकायको कमिटीहरूले राखेर यो विषयमा कुरा गर्नु पर्यो, हाम्रो चाहिँ लथालिङ्ग भयो, यो पार्टी वाइजसँगले जानुपर्ने भन्ने किसिमको चाहिँ पार्टीको छलफल चाहिँ अनुसारले यहाँ कुनै पनि छलफल भएको देखिएन। दर्शकवृन्द, हामी लगभग कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। हाम्रो आज प्रमुख व्यक्तित्व हुनुहुन्छ हाम्रो यसै गाउँका व्यक्तित्व रमेश खरेल दाजु। दाजु, अब यहाँ मैले सोध्न छुटाएका यहाँले समाजको लागि चाहिँ भन्नै पर्ने केही कुराहरू छन् भनेदेखि अलिकति प्रश्न पारिदिनुहोस्। समाजको लागि अलिकति हाम्रो यङ जेनेरेसनहरू अलिकति यो विभिन्न निकायमा लागेका छन्, त्यो विकृतिलाई यङ जेनेरेसनहरूलाई अलिकति एउटा ठाउँमा ट्र्याकमा लिएर आएर जुनसुकै पार्टीको समग्र रूपमा सर्वदलीय बैठक बसेर त्यस्ता युवाहरूलाई चाहिँ एउटा युवा महिला युवा यङ जेनेरेसनहरूलाई एउटा ट्र्याकमा ल्याएर तिमीहरू पार्टी जुनसुकै ठाउँमा लाग, तर यो सामाजिक कुरामा चाहिँ हामी एक ठाउँमा हुनुपर्छ है भन्ने भावना चाहिँ होस् भन्ने मेरो चाहिँ धारणा। निश्चित रूपमा यहाँ प्रगतिशील सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रमेश खरेल दाजु हामीसँग हुनुहुन्छ र हामी के चाहन्छौँ भन्दाखेरि हामीले यहाँकै कार्यकालमा देवाश्रममा एउटा राम्रो पर्यटकीय पार्क बनोस्, यहाँकै कार्यकालमा त्यो सम्पूर्ण कुराहरू पूर्ण हुन् र अहिले द्रुत गतिमा देवाश्रममा काम भइरहेको पनि हामीले देखिरहेका छौँ। यहाँकै कार्यकालमा ती सबै कुराहरू सम्पन्न हुन् र विशेष गरी यो विभिन्न नाममा वन फडानी गरिने प्रवृत्ति चाहिँ रोकियोस् भन्ने हामी सम्पूर्ण समाजको र हाम्रो मिडिया प्रणालीको पनि यहाँ प्रति चाहिँ आशा अपेक्षा रहेको छ। दाजुको अमूल्य समयको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। दाजु धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुरा गऱ्यौँ हाम्रो यस प्रगतिशील सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रमेश प्रसाद खरेलज्यूसँग। यहाँहरूलाई हाम्रो कुराकानी कस्तो लाग्यो? युट्युबमा गएर हाम्रो च्यानल परिवर्तित आवाज सब्सक्राइब गरी यसलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र हामीलाई आवश्यक सल्लाह र सुझाव दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अर्को हप्ता पुनः अर्को व्यक्तित्वसँग यहाँहरू माझ उपस्थित हुने बाचा गर्दै आजलाई म प्रस्तुता ओजेल हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।